त्यसैगरी राज्यको सांसद हुँदै मन्त्रीसम्म पद सम्हाल्न सक्नुभएको र आफू सांसद हुँदा यस क्षेत्रमा धेरै विकास निर्माणका कामहरू गरिसक्नु भएको एक कर्मठ नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता यसपालि उहाँलाई काङ्ग्रेसको तर्फबाट प्रत्यक्षतर्फको उम्मेदवार बनाएर पठाएको छ। यो हामी सबै यो क्षेत्र नम्बर 2 वासीका लागि गौरवको विषय हो। लामो समयदेखि हामी नेपाली काङ्ग्रेसको प्रत्यक्षतर्फको उम्मेदवारहरूलाई यो क्षेत्रमा जिताउन सकिराखेको छैनौँ र विगत 2 चुनावमा त हामीले साँच्चै भन्ने हो भने नेपाली काङ्ग्रेसको रुख चिन्हमा खुलेर भोट हाल्न पनि पाएनौँ र यो पल्ट हामीलाई एउटा अवसर पनि छ कि हामीले दोडै चिन्ह रुख पाएका छौँ। हामीले अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्नुपर्ने अवस्था छैन र महिला नेत्री जो अनुभवी नेत्री हुनुहुन्छ उहाँलाई यसपालि हामीले जिताउनु पर्ने वातावरण बनेको छ र हामी जिताउन पनि सक्छौँ। यो पल्ट सबैले अहिले नेपाली काङ्ग्रेसको एउटा एजेन्डा बोकेर भर्खरै मात्रै हाम्रो सभापति हुनुभयो गगन थापा एउटा एजेन्डा ल्याउनु भएको थियो। चुनाव अगाडि कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने, चुनाव पछाडि आवश्यकताअनुसार गठबन्धन गर्ने, यो एजेन्डा नै हाम्रो यसपालि स्थापित भइसकेको छ। अहिले त्यसैको फलस्वरूप कुनै पनि पार्टी चुनाव अगाडि गठबन्धन गरेनन्, सबै आफ्नो उम्मेदवार लिएर आइसकेको अवस्था छ र यो क्षेत्रमा विगतका चुनावहरूमा आएको समानुपातिक मतलाई हामीले आधार मान्ने हो भने हामी अहिले पनि जितको नजिक छौँ। हामीसँग मतदाता सङ्ख्या निकै राम्रो छ, कार्यकर्ताको सङ्ख्या पनि राम्रो छ। 6000 कार्यकर्ता भएको यो क्षेत्रमा मात्रै 6000 क्रियाशील भएको पार्टी हो यो। त्यो भएकोले हाम्रो सङ्गठनको माध्यमबाट हेर्दा र उम्मेदवारको व्यक्तित्वको हिसाबले हेर्दाखेरि पनि यसपालि हामी चुनाव जित्ने अवस्थामा छौँ र सम्पूर्ण साथीहरूलाई खास गरिकन यो क्षेत्रमा रहनुभएका अगुवा आदरणीय नेताज्यूहरूलाई पार्टीतर्फ विशेष अनुरोध छ। म परिचालन समितिको संयोजकको हैसियतले तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो घरको मत थाम्दै छरछिमेकीबाट हामीले यसपालि मत हामीसँग आकर्षण गर्ने हो। आकर्षण गर्ने थुप्रै कारणहरू छन्। अघि पनि यहाँ साथीहरूले इन्टरभ्यू क्रममा भन्दै हुन्थ्यो, हामीसँग भावी सपना देख्ने प्रधानमन्त्रीको रूपमा गगन थापा आइसक्नु भएको छ। त्यसै गरी युवाहरूको टिम हामीले यहाँबाट पठाउन सक्यौँ भने त्यो मन्त्रीमण्डलमा काम गर्न सक्ने क्षमतावान योग्य सांसदहरू भयो भने मात्रै यो मुलुकले परिवर्तन दिन सक्छ। त्यसकारणले गर्दाखेरि यो हाम्रो आवश्यकता हो र सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु पार्टीको तर्फबाट र यो चुनाव परिचालन समितिको तर्फबाट। हिजो हामीले धेरै दुःख गरेको छौँ, यो ठाउँमा सबैलाई सहयोग गरेको छौँ, हामीबाट धेरैले लाभ लिइसक्नु भएको छ। तर हामीले अब हाम्रा लागि 1 भोट माग्ने बेला आएको छ। यति बेला हामी कसैलाई पनि भन्न नडराउँ, किन हामीले गरेको सहयोग अरू हामीले केही पैसा माग्ने छैन, केही मागे होइन, खालि 1 मत माग्ने हो। त्यो पनि हामीले काम गरिसकेको छौँ, गरिसके पछाडि माग्ने हो। आज यहाँ हामीले भनेका कुरा, उम्मेदवारले भनेका कुरा, यहाँ भएको भेला, यहाँका कुराहरूलाई चाहिँ हामीले सबैले बेलुका फेसबुकमा आफ्नो ठाउँबाट सेयर गऱ्यौँ भने पनि, राख्यौँ भने पनि हामीलाई यसले सहयोग पुर्याउँछ। जस्तो सरिता प्रसाद जिताउँ अभियान क्षेत्र नम्बर 2 भनेर हाम्रो पेज खोलेको छौँ र हरेक ठाउँका हामीले यसरी मिडिया मार्फत चाहिँ कभरेज गरेको छौँ। त्यो हामी भरे त्यो अभियान पेजमा हाल्छौँ। तपाईहरूको सक्रिय सहभागिता हामीले अपेक्षा गरेको छौँ। विगतका चुनावहरूमा जस्तै तपाईहरूले यो साल पनि साथ सहयोग गर्नुहुनेछ। योभन्दा अगाडि पनि 2 नम्बरले निकै ठुलो सहयोग गरेको छ, भोट तपाईहरूले प्रभाव पार्नु भएको छ, मत दिनुभएको छ र यसपालि पनि हामी त्यस्तै मतको अपेक्षा गर्छौँ। राम्ररी चिनेको, जानेको, बुझेको उम्मेदवार हो सरिता प्रसाद।